ताइवान युद्धको पहिलो सातामै अमेरिकाले ठूलो संख्यामा जहाज गुमाउन सक्छ भने नौसैनिक मारिन सक्छन्, जसले यो युद्धलाई एकदमै चाँडो अलोकप्रिय बनाउनेछ। अमेरिकी जनता कमजोर दुश्मन सेनामाथि चाँडो विजय हात पारेको वा अनियमित शक्ति विरुद्ध लामो अभियान हेर्न बानी परेका छन्, तर झण्डै समान हैसियतको शत्रुसँग लामो र अत्यन्त महँगो युद्धलाई समर्थन गर्ने संकल्प अमेरिकी जनतासँग हुनेछ कि छैन अनुमान गर्न कठिन छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी के चीनको कब्जामा ताइवान पर्नु अमेरिकाका लागि प्रलय हो, अमेरिका ताइवानलाई लिएर चीनसँग युद्धमा प्रवेश गर्नुहुन्छ कि हुँदैन भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। अमेरिकाले ताइपेईसँग लस एन्जलसको सौदा गर्नु हुँदैन। ठाडो भाषामा यसले ताइवानको रक्षा गर्न खोज्दा अमेरिका यस्तो समस्याको भुमरीमा फस्न सक्छ जहाँबाट उत्रिन कठिन हुन्छ। आज अमेरिकामै पनि ताइवानलाई लिएर चीनसँग युद्धमा प्रवेश गर्नुहुन्छ कि हुँदैन भन्ने विषयमा अमेरिकी जनता र नीति निर्माताहरू बीच ठूलो विचार विमर्श हुने गरेको छ। आज ताइवान जलसन्धिको परिस्थिति गलत अनुमान र आणविक तनावका लागि परिपक्व बनेको छ। त्यसैले अमेरिका चीन ताइवान युद्धमा प्रवेश नगर्नका लागि हरेक सम्भव विकल्प खोज्नुपर्छ र ताइवान रिलेसन्स एक्टको विरुद्धमा नजाने गरी स्वतन्त्र र असमान रक्षा विकासका लागि ताइवानलाई उत्प्रेरित गर्नुपर्छ। आज ताइवानलाई लिएर अमेरिका र चीनका स्वार्थबीच एकदमै प्रष्ट असमानताहरू छन्। चीनका लागि ताइवान मुद्दा आन्तरिक राजनीतिक विषय त हो नै, चिनिया कम्युनिस्ट पार्टी सीसीपीको वैधताको पनि केन्द्रीय मुद्दा हो। उसका लागि ताइवान अधुरो गृहयुद्धको एउटा प्रतीक हो, बाँकी रहेको अन्तिम द्रोही प्रान्त हो जसको शासन शैली बेजिङको सिधा भर्सना हो। अर्कोतिर सन् 1979 देखि अमेरिकाले ताइपेईसँग अघोषित सम्बन्ध कायम राख्दै आएको छ, तर सो टापुले अमेरिकाको ज्यादै महत्त्वपूर्ण स्वार्थको प्रतिनिधित्व गर्छ भनेर तर्क गर्न कठिन छ। झन् ताइवानमा अमेरिकाको अस्तित्वसँग जोडिने स्वार्थ छ त भन्नै सकिन्न। ताइवानमाथि चीनको आक्रमण सफल हुँदा पनि त्यसले अमेरिकाको सार्वभौम सत्ता, भौगोलिक अखण्डता वा राजनीतिक व्यवस्थामा खतरा पैदा गर्दैन। त्यसैले ताइवानमा बेजिङको भन्दा ठूलो स्वार्थ आफ्नो छ भनेर वाशिङटनले दावी गर्न मिल्दैन। युद्धबाट हुने जोखिमबारे सम्पूर्ण जानकारी लिएरै र असफल भए त्यसले सीसीपीको शासन अन्त्य गर्न सक्छ भन्ने बुझेरै बेजिङले युद्ध थाल्नेछ। सुरुवाती आक्रमणमा असफलता हात लागे पनि यति टाढाको टापुका लागि अमेरिकाले आफ्नो सुरक्षा खतरामा पार्ने छैन भन्ने निष्कर्ष निकालेर द्वन्द्व थप चर्काउन चीन बाध्य हुनेछ। के अमेरिकाले आत्मविश्वासपूर्वक चीनसँगको युद्धमा प्रवेश गर्न इच्छुक छौँ भन्न सक्छ, जबकि त्यो युद्धमा चीनको क्षेप्यास्त्र शक्तिलाई दबाउन चिनिया भूमिमै अमेरिकाले आक्रमण गर्नुपर्ने हुन सक्छ र त्यसो गर्दा चिनिया आणविक हतियार समेत निशानामा पर्न सक्छ। हुन त अमेरिकी सांसदहरू र टिप्पणीकारहरूले ताइवानको रक्षा गर्ने विषयमा आक्रामक नीति अपनाउनु पर्ने बताउँदै आएका छन् भने चिनिया आक्रमण विरुद्ध सेना परिचालन गर्न राष्ट्रपतिलाई पूर्व अनुमति दिने कानुन अमेरिकी सिनेटरहरूले दर्ता गरिसकेका छन्। त्यसो त चीनले ताइवानमाथि हमला गर्दा यता अमेरिकाले तत्काल युद्ध घोषणा गर्ने प्रक्रिया केही जटिल भएको हुँदा यस्तो कानुनले सोही प्रक्रियालाई सहज बनाउनेछ र अमेरिका ताइवानको रक्षाका लागि तत्काल मैदानमा उत्रिन सक्छ। कतिपयले ताइवान मामिलामा अमेरिकाले अपनाउँदै आएको रणनीतिक अस्पष्टताको नीति त्याग्न आह्वान गरेका छन्। मतलब ताइवानको रक्षा गर्ने सन्दर्भमा अमेरिकाले फलामे प्रतिबद्धता व्यक्त गर्नुपर्ने उनीहरूको मत छ। यति मात्र होइन, कतिपय अमेरिकी सांसदहरू र टिप्पणीकारहरूले त सो क्षेत्रमा चिनिया आक्रमणलाई रोक्न अमेरिकाले आणविक हतियार समेत तैनाथ गर्नुपर्ने जस्ता विचारहरू व्यक्त गरिरहेका छन्। यस्ता प्रस्तावहरूमा रणनीतिक चेतको अभाव मात्र छैन, यो दोमन भएमा अमेरिकी जनताको आकांक्षा विपरीत पनि छ। सैद्धान्तिक रूपले अमेरिकी जनता वाशिङटनले ताइवानको रक्षा गर्नुपर्ने कुरालाई समर्थन गर्छन्, तर सर्वेक्षणहरूको नतिजा हेर्दा ताइवानको युद्धमा कुनै बलिदान दिन चाहिँ उनीहरू तयार छैनन्। यो द्वैधता युद्ध लम्बियो भने विनाशकारी हुन सक्छ र अमेरिकीहरू जति क्षति बेहोर्न तयार छन् यो युद्धले त्योभन्दा धेरै क्षति गर्न सक्छ। आतंकवाद विरुद्धको विश्वव्यापी युद्धमा चलाइएका अभियानहरू ताइवान जलसन्धिमा हुन सक्ने युद्धको तुलनामा निकै सस्ता थिए। ताइवान युद्धको पहिलो सातामै
अमेरिकाले ठूलो संख्यामा जहाज गुमाउन सक्छ भने सयौं नौसैनिक मारिन सक्छन्, जसले त्यो युद्धलाई एकदमै चाँडो अलोकप्रिय बनाउनेछ। अमेरिकी जनता कमजोर दुश्मन सेनामाथि चाँडो विजय हात पारेको वा अनियमित शक्ति विरुद्ध लामो अभियान हेर्न बानी परेका छन्, तर झण्डै समान हैसियतको शत्रुसँग लामो र अत्यन्त महँगो युद्धलाई समर्थन गर्ने संकल्प अमेरिकी जनतासँग हुनेछ कि छैन अनुमान गर्न कठिन छ। अमेरिकाले ताइवानलाई त्याग्नु हुँदैन, तर ताइवानी नेताहरूलाई सो टापुको रक्षाका लागि थप जिम्मेवारी लिन भने उत्प्रेरित गर्नुपर्छ। वास्तवमा त्यो युद्धमा अमेरिकाको संलग्नताको सम्भावनाले गर्दा नै ताइपेईले वर्षौंदेखि रक्षा क्षेत्रमा अत्यन्त कम खर्च गर्दै आएको छ। अस्तित्वमाथि नै खतराको सामना गरिरहेको मुलुक ताइवानको सेनामा निरन्तर रूपमा सैनिकहरूको संख्या कम रहँदै आएको छ भने जगेडा सैनिकलाई पनि युद्धका लागि चाहिने तालिम र हतियार दिइएको छैन। त्यसैले शर्तसहितको सहयोग दिएर अमेरिकाले ताइवानको रक्षा क्षेत्रलाई सबल तुर्याउनुपर्छ। महँगो र कमजोर हतियार बेच्नुको सट्टा अमेरिकाले सस्तो र बढी प्रभावकारी हुने एन्टिसिप क्षेप्यास्त्र, माइन, घातक ड्रोन जस्ता हतियार दिनुपर्ने हुन्छ, ताकि युद्धका क्रममा आकाश र समुद्र दुवैमा चीनसँग ताइवानले प्रतिस्पर्धा गर्न सकोस्। यदि ताइपेई यो रणनीतिक रूपान्तरणलाई निरन्तरता दिन इच्छुक देखियो भने अमेरिकाले नियमित रूपमा उसको हतियार भण्डार र असमान हतियार प्रणालीलाई वृद्धि गरिदिइराख्नुपर्छ। ताइवानले अपनाउँदै आएको असमान युद्ध कला अन्तर्गतको दुम्सी रणनीतिले चिनिया आक्रमणलाई लम्ब्यायो वा तत्कालका लागि हार टार्न सफल भयो भने अमेरिकाले आफ्ना सहयोगी मुलुकहरूबाट साथ जुटाउने र चीन विरुद्ध नाकाबन्दीको समन्वय गर्ने समय पाउँछ। युद्ध सुरु हुनु अघि नै अमेरिकाले मानवीय र रक्षात्मक सामग्री विमान मार्फत आपूर्ति गर्न सक्छ, जसले ताइवानलाई घेराबन्दीको समयमा टिक्न सघाउँछ। ठूला हतियार सहयोग वा सेना खटाए जसरी यसबाट सार्वजनिक प्रचारमा धेरै फाइदा हुँदैन, तर निकट भविष्यमा ताइवानलाई सघाउने अमेरिकाको सबैभन्दा उत्तम उपाय यही हो। ताइवानलाई स्वतन्त्रताको किल्लाको मान्यता दिएर जुनसुकै मूल्यमा त्यसको रक्षा गर्नुपर्छ भन्नु अथवा यो उदार अन्तर्राष्ट्रिय व्यवस्थाको धुरी हो भन्नु खतरनाक बयानबाजी हो। भावुक तर्क वितर्कले रणनीतिको सचेत निर्णय क्षमतालाई धमिलो बनाइदिन्छ। ऐतिहासिक रूपमा हेर्ने हो भने ताइवानमा अमेरिकाको स्वार्थ लोकतन्त्रको रक्षा गर्ने आकांक्षाबाट जन्मिएको हो भनेर तर्क गर्न सकिन्न, किनकि यदि अमेरिकाको स्वार्थ लोकतन्त्रको रक्षा गर्ने हो भने ताइवान कहिलेदेखि उदार विश्व व्यवस्थाको प्रतीक बन्यो। च्याङ्काई सेकको सैनिक शासनकालमै अथवा सो टापु बहुदलीय लोकतन्त्रमा रूपान्तरण भइसकेपछि यसको जवाफ अस्पष्ट छ। बरु के स्पष्ट छ भने चीनको बढ्दो शक्तिलाई नियन्त्रण गर्ने अमेरिकी नीति निर्माता तथा टिप्पणीकारहरूको आवेगबाट ताइवानको रक्षा गर्ने आक्रामक रणनीति जन्मेका हुन्। ताइवान क्षेत्रीय द्वन्द्वको सम्भावना रहेको एउटा प्रमुख स्थान हो र यसलाई चाहिने भन्दा ज्यादा महत्त्व दिइएको छ। अमेरिकाले ताइवानलाई डुबाउन नसकिने विमानवाहक जहाजका रूपमा हेर्छ र त्यो गुम्दा अमेरिकाको रक्षा परिधि भत्किन पुग्छ। त्यस्तै सो क्षेत्रमा अमेरिकाले गरेका अरू बाचाहरूमाथि पनि सन्देह पैदा हुन्छ। आज ताइवानले आफूलाई खुला र स्वतन्त्र समाजमा रूपान्तरित गरेको छ, तर यदि ताइपेई चीनको कब्जामा जानु भनेको अमेरिका र पश्चिमका लागि प्रलय हो अनि शान्ति र स्वायत्ततापूर्वक बाँच्न खोज्ने ताइवानीहरूका लागि यो त्रासदी हो। तर मुख्य कुरा यो हो कि आणविक युद्धको संघारमा पुगेर भए पनि ताइवानको रक्षा गर्ने प्रतिबद्धता अमेरिकाले जनाउने कि नजनाउने यो प्रश्नमाथि अनि यही सन्दर्भमा विचार गरिनुपर्छ। यसलाई प्रभुत्वको प्रतिरक्षा वा लोकतन्त्र प्रवर्धनको परियोजनामा मिसाइनु हुँदैन। यथार्थमा भन्ने हो भने आफ्नो रक्षाका लागि एउटा सानो लोकतन्त्रलाई सघाउनु वास्तवमै अमेरिकाको हितमा छ, तर त्यसको रक्षाका लागि अमेरिकाले आफ्नो अस्तित्व नै दाउमा रहने युद्धमा सहभागी हुने प्रतिबद्धता गर्न सक्दैन। यो यथार्थ जतिसुकै असहज किन नहोस्, अमेरिकी नीतिले यसलाई स्वीकार्नु नै उपयुक्त हुन्छ, किनकि यो एक तितो सत्य हो। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्।
आजका लागि यति नै। भोलिको श्रृङ्खलामा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।